सिंह दरबार बाहिर भयंकर प्रदर्शन, भ्रष्टाचारी नेतालाई जिउँदै जलाउने चेतावनी। गृहमन्त्री रवि लामिछानेले देशभरका प्रहरी प्रशासनलाई दिए यस्तो निर्देशन। फेरि भक्तपुरमा एकजना बालिकामाथि जबरजस्तीकरणी गरेको आरोपमा युवक पक्राउ। पोखरीमा डुबेर दुई किशोरको मृत्यु, घरमा चल्यो रुवावासी। सिराहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटियो। रौतहटमा ट्र्याक्टरको ठक्करबाट 13 वर्षीय बालकको मृत्यु। स्वास्थ्य बिमा भुक्तानी सरल बनाउन प्रधानमन्त्रीको सुझाव। गण्डकीको मुख्यमन्त्रीमा खगराज नियुक्त। लुम्बिनी विकास कोषका योजना प्रमुख सहित 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सुनिता दुलाल भन्छन् 2081 सालमा बिहे गर्छु, ढिलो होस् तर राम्रो होस्। 10 वर्षमा कारागारभित्र 627 कैदी बन्दीले गुमाए ज्यान। एकाएक भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अचानक चितवन आए। काठमाडौँ महानगरपालिकामा गरिब गणना सुरु। इलाममा अघिल्लो पटक 114 मतले मात्रै हारेका हौ, यसपालि जित्छौ प्रकाश शरण महत। एक्लै बहुमत ल्याउनु पर्नेछ, पार्टीका सबै एक भएर लागौ शेरबहादुर देउवा। गाजामा बन्दक बनाइएका एकजनाको सब फेला। एकाएक काङ्ग्रेसभित्रै गगन कुमार थापाले राखे यस्तो प्रस्ताव, काङ्ग्रेसभित्रै भयो ठुलो भाँड भैलो। एकाएक भर्खरै काङ्ग्रेसका नेताले 81 यो के गरे, पुरै काङ्ग्रेसमा भयो ठुलो लफडा। श्रीमानको धारिलो हतियार प्रहारबाट श्रीमतीको मृत्यु, पुरै गाउँ शोकमा डुब्यो। एकाएक रासोबाका सभापति रवि लामिछानेले 81 बोलाए बैठक, कारण यस्तो छ। ललितपुरको मेटल उद्योगमा जलेर मृत्यु भएका व्यक्तिको पहिचान खुल्यो। एकाएक फेरि राप्रपाले पुरै काठमाडौँमा गर्यो भयंकर प्रदर्शन, कारण यस्तो छ। आज 5 वटा संसदीय समितिको बैठक बस्दै अस्पतालबाट बच्चा चोर्ने भारतीय गिरोह पक्राउ, 3 नवजात शिशुको उपधार। सहकारी प्रकरणबारे डिपी अर्यालले खोले ठुलो पोल। हामी आत्तिनु पर्दैन, माधव नेपालले ढ्याङ्ग्रो ठोक्दा प्रचण्ड तर्सिन्छन् गगन कुमार थापा। उपनिर्वाचनका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने। खेलकुदमा नयाँ युगको सुरुवात भएको छ, मन्त्री श्रेष्ठ। श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान भर्खरै पक्राउ। र सर्लाईको मनोकामना सहकारी संस्थामा बिहानै आग लागि। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भक्तपुरमा 13 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा एकजना युवक फेरि पक्राउ परेका छन्। भक्तपुर झौलखेल बस्ने ओखलढुङ्गा सिद्धिचरण नगरपालिका एक घर भएका 23 वर्षीय अमृत थापा मगरलाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको हो। अमृतले ती बालिकालाई गत माघ 18 गतेदेखि पटक पटक जबरजस्तीकरणी गरेको उजुरीको आधारमा प्रहरी प्रभाग व्यासीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाइएको छ। उता बर्दियाको 18 वर्षीय किशोरीलाई जबरजस्तीकरणी गरेको अभियोगमा राजापुर नगरपालिका 10 करमोहनी बस्ने 21 वर्षीय सुमन प्रसाद कोणलाई
शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। सुमनले ती किशोरलाई गत माघ 1 गते ललाई फकाई विवाह गर्छु भनी पर्लममा पारी जबरजस्तीकरण गरेको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय राजापुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शबिन रौतहटको गुजरा नगरपालिकामा ट्र्याक्टरको ठक्करबाट आइतबार 13 वर्षीय बालकको मृत्यु भएको छ। भन्सारबाट जङ्गलसियातर्फ आउँदै गरेको 757 नम्बरको धागो काट्ने ट्र्याक्टरले ठक्कर दिँदा गुजरा नगरपालिका 4 मुस्लिकोट स्थित मामा घर बस्दै आएका 13 वर्षीय शेष सहनबाजको मृत्यु भएको प्रहरीले जनाएको छ। साइकल चालक गाउँतिर जाने क्रममा ट्र्याक्टरले ठक्कर दिँदा सहनबाजको टाउकोमा गम्भीर चोट लागेको थियो। तत्कालै उपचारको लागि चन्द्रनिगापुर लग्दै गर्दा बाटोमै उनको मृत्यु भएको प्रहरीको भनाइ छ। बालकको शवलाई घटनास्थलमै राखेर स्थानीय बासिन्दाले जङ्गलसैया धनसार सडक अवरुद्ध पारेका छन्। प्रहरीले ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएको छ। अप्रिय घटना रोक्न घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन सिरहमा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटिएको छ। सिराह सदरमुकाममा आइतबार बिहान 11 बजेको समयमा विष्णुपुरमा सञ्चालित शिव मनी ट्रान्सफरका लागि पुरुषोत्तम यादवले लिएर जाँदै गरेको उक्त रकम भारतीय मोटरसाइकलमा आएका हतियारधारी समूहले लुटेका हुन्। सिराको गोलवाल ब्याङ्कबाट निकालेर लैजाँदै गरेको 15,50,000 रुपियाँ भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजना नाका बधारीले पिस्तोल देखाउँदै लुटेको सिराका प्रहरी प्रवक्ता डिएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। भारततर्फ भागेको हुन सक्ने प्रहरीको आशंका छ। उनीहरूको खोजी कार्य तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहले जनाएको छ। त्यस्तै दर्शकबिन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने बताएका छन्। आइतबार निर्वाचन आयोगका पदाधिकारीसँगको अन्तर्क्रिया कार्यक्रममा उनले राजनीतिक दल सम्बन्धी विधेयक र निर्वाचन आयोग सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने बताएका हुन्। उप प्रधानमन्त्री लामिछानेले निर्वाचन आयोगले समग्र निर्वाचनमा प्रणालीमा देखाइएको विकृति विसङ्गतिको समस्या हल हुने र राजनीतिक दलहरू र सिँगै मुलुकको लोकतन्त्र बलियो हुने विश्वास समेत व्यक्त गरे। आफूले आयोगका पदाधिकारीहरूलाई निर्वाचनसँग सम्बन्धित विधेयकहरू संसदमा पेश गरेर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई पारित गर्ने हुटहुटी आफूमा रहेको कुरा पनि आयोग समक्ष राखेको उनले बताएका छन्। उनले ती विधेयकहरूमा अन्तिम छलफल गरेपछि तुरुन्तै संसदमा लैजाने पनि बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले भने आयोगले विशेष गरेर यो निर्वाचनलाई सही ढङ्गले लिएर जाने हाम्रो अहिले पछिल्लो समय जुन निर्वाचन प्रणाली छ राजनीतिक रूपमा जुन अलि विचलन जस्तो देखिएको छ यसका कारणले प्रभाव पारेको छ। त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा अत्यन्तै प्रभावकारी हुने विषयहरू निर्वाचन आयोगले राखेको छ। ती कुराहरू यदि हामीले समावेश गर्न सक्यौँ र जुन विशेष गरेर राजनीतिक दल सम्बन्धी कानुनको कुरा र निर्वाचन आयोग सम्बन्धी कानुन यिनलाई कानुनी व्यवस्था गर्न सक्यो भने साँच्चै निर्वाचनमा एउटा जुन किसिमको अपेक्षा गरिएको छ राजनीतिक दलहरूको राजनीतिक चरित्रको विषयमा र त्यसबाट निर्देशित भएर समाज कसरी अगाडि बढ्छ भन्ने विषयमा त्यो यो अत्यन्तै ठुलो कोसे ढुङ्गो साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक र राजनीतिक दल सम्बन्धी संशोधन विधेयकका विषयमा उप प्रधान तथा गृहमन्त्री लामिछानेसँग छलफल गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले जानकारी दिनुभयो। उनले भने उप प्रधान एन्ड गृहमन्त्री र निर्वाचन आयोगको बिचमा एउटा अन्तर्क्रियात्मक छलफल कार्यक्रम आयोजना गरिएको थियो र त्यसमा खास गरी केही विषयहरू जस्तो निर्वाचन आयोगले एउटा मस्यौदा तयार गरेर निर्वाचन व्यवस्थापन विधेयक गृह मन्त्रालयमा
पठाइसकेको छ। त्यसलाई व्यवस्थितका संसदमा टेबल गर्न लगाएका विषयमा निर्वाचन आयोगले चासो व्यक्त गरेको विषय एउटा रहेको थियो भने अर्को आगामी 2081 साल वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनको आवश्यक तयारीको विषय र आवश्यक सुरक्षा प्रबन्धनको विषयमा छलफल भयो। यसै गरी आजको बैठकमा राजनीतिक दल सम्बन्धी एन 2073 संशोधन गर्न आवश्यक देखिएकाले यसमा संशोधनको प्रक्रिया अगाडि बढाइएको छ र यसमा गृह मन्त्रालयको तर्फबाट पनि सामान्य सहजीकरण होस् भन्ने पनि अर्को विषय रहेको थियो र यसबाहेक आयोगले हाल गर्दै आएको केही कारवाहीको बारेमा पनि सेयरिङ गर्ने काम भयो। बैठकमा निर्वाचन आयोगको तर्फबाट प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगको पछिल्लो काम कारवाही बारे पनि उप प्रधानमन्त्री लामिछानेलाई बिर्फिम गरेका थिए। त्यस्तै दर्शकबिन वर्तमान सरकारले गरेको व्यथिति भ्रष्टाचार र अनियमितता विरुद्ध नेपाल विद्यार्थी सङ्घले भयङ्कर प्रदर्शन गरेका छन्। आइतबार सो सङ्गठनले सिंहदरबार बाहिरपट्टिको गेटमा प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा 6 जना पक्राउ परेका छन्। भ्रष्टाचारी नेतालाई जिउँदै रोडमा लिएर जलाउने समेत उनीहरूले चेतावनी दिएका छन्। उनीहरूले वर्तमान सरकारले अपेक्षा अनुसार काम नगरेको भन्दै विभिन्न नारासहित प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी विकास कोषका योजना प्रमुख सहित 2 जना विरुद्ध विशेष अदालतमा आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। कोषका योजना प्रमुख इन्जिनियर सरोज भट्टराईले पदीय मर्यादा विपरीतका कार्यहरू गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्ने उजुरीमाथि अनुसन्धानका क्रममा विभिन्न कैफियत देखाएपछि मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। निज भट्टराईले आमा जनक नन्दनी भट्टराईको नाममा भक्तपुरको गुन्डुमा 2 रोपनी 9 आना 1 दाम 2 आना 1 पैसा गरी 2 कित्ता जग्गा खरिद गर्दा विक्रेताको खातामा जम्मा गरिएको रकमको स्रोत खोजी गरिएको आयोगले जनाएको छ। जसअनुसार भट्टराईले उक्त जग्गा खरिद गर्न लुम्बिनी विकास कोषमा ठेक्काको काम गर्ने निर्माण सेवाका प्रोप्राइटरसँग घुस माग गरी प्रोप्राइटरकै खाताबाट सोझै जग्गा विक्रेताको खातामा 40 लाख र जग्गा खोजिदिने व्यक्तिको खातामा 40 लाख गरी जम्मा 80 लाख जम्मा गरिएको छानबिनबाट देखिएको आयोगले जनाएको छ। सोही आधारमा भट्टराईलाई 80 लाख रुपियाँ बिगो कायम गरी कैद र बिगो बमोजिम जरिवाना मागदाबीका साथ आयोगले मुद्दा दायर गरेको हो। यस्तै भट्टराईकी आमा जनक नन्दनीलाई पनि भ्रष्टाचारको मतियार भएको आरोपमा प्रतिवादी बनाउँदै 80 लाख नै बिगो कायम गरी सजाय तथा बिगो बमोजिम जरिवाना माग दाबी गरिएको छ। त्यस्तै दर्शकबिन इजरायली सेनाले गाजा पट्टीको खान युनिस सहरमा रातभरको कारवाहीपछि बन्धक बनाइएका गाजा लगिएको एक व्यक्तिको शव फेला पारेको जनाइएको छ। इलाद काजियर नामका व्यक्तिलाई गत वर्ष अक्टोबर 7 दक्षिणी इजरायलको किबुटजर निर ओजबाट हमास लडाकुहरूले बन्धक बनाएर गाजा पट्टी लगेका थिए। इजरायलको सेना आइडिएफ र इजरायल सेक्युरिटी एन्ड एथोरिटी आइएसले बरामद गरेको शव इजरायलमा फिर्ता ल्याइएको बताइएको छ। स्वास्थ्य कर्मीले शव पहिचान गरी परिवारलाई खबर गरेका छन्। अपहरण गरेका इलाद काजिरको शव रातारात खान युनिसबाट बरामद गरी इजरायली क्षेत्रमा ल्याइएको आइडिएफ र आइएफसीले एक संयुक्त विज्ञप्ति जारी गर्दै भनेको छ। आतंकवादी संगठन इस्लामी जिहादले बन्धक बनाएर उनको हत्या गरिएको उनीहरूको दावी छ। विकृतिमा सोही गुप्तचर सूचना प्रयोग गरेर उनको शव फेला परेको भनिएको छ। 47 वर्षीय इलाद कार्जीलाई उनकै 77 वर्षीय आमा हन्नासँगै अपहरण गरिएको थियो।
त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाभित्र गरिब परिवार गणना आजदेखि सुरु भएको छ। गरिब परिवारलाई सरकारी सेवा सुविधा उपलब्ध गराउने सरकारको नीति अनुसार काठमाडौँ महानगरपालिकाभित्रका गरिब परिवारका परिवार गणना गर्न लागि हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता एन सहसचिव गणेश प्रसाद भट्टका अनुसार सरकारले 49 जिल्लामा गरिब घर परिवारको परिचय पत्र बाँडिसकेको छ भने 15 जिल्लामा परिचय पत्र बाँड्ने तयारी भइरहेको छ। बाँकी 13 जिल्लाका काठमाडौँ महानगर बाहेक सबै पालिकामा गरिब घर परिवारको गणना सम्पन्न भइसकेको छ। काठमाडौँ महानगरपालिकाभित्र गणना सकिएपछि देशभर नै गरिब परिवारको गणना सम्पन्न हुनेछ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश सरल महतले इलाम दुईमा यसपालिको उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा पार्टीले आयोजना गरेको एक कार्यक्रममा महतले इलाममा अघिल्लो पटक 114 मतको झिनो अन्तरले मात्रै हारेको स्मरण गर्दै यसपालि पार्टी एकीकृत भए उपनिर्वाचन जित्ने बताएका हुन्। अगाडिको आम निर्वाचनमा अत्यन्तै झिनो मत 114 मतले मात्रै हारेको हो। डम्बर खण्डका जिल्लाको पार्टी सभापति र तुलनात्मक रूपमा युवा उम्मेदवार हामीले दिएका छौँ। नेता महतले भने हाम्रो पार्टी एकीकृत भएर त्यहाँ भिड्ने हो भने हामी निर्वाचन जित्छौँ। बझाङमा पनि उपनिर्वाचन जित्न सम्भव रहेको उनले बताएका छन्। सोही अनुसार पार्टीले जनताको पक्षमा गरेको राम्रा कामहरूको प्रचारमा जुट्न नेता कार्यकर्ताहरूलाई आग्रह गरे। कामै नगरेकाहरूले बढाइ चढाइ गरिरहेको बेला काङ्ग्रेसले पनि गम्भीर भएर प्रचारमा लाग्नुपर्ने मतले बताएका छन्। तनहुँको ब्यास नगरपालिका 5 साङ्गे सोरामा एक महिलाको हत्या भएको छ। 35 वर्षका जितबहादुर कुमारले धारिलो हतियार दाउले हिर्काउँदा 32 वर्षकी सुकमाया कुमारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। जितबहादुर र सुकमाया श्रीमान श्रीमती हुन्। शनिबार दिउँसो 4:15 भएको उक्त घटनाका विषयमा अनुसन्धान भइरहेको एसपी बोहराले जानकारी दिनुभएको छ। प्रहरीले जितबहादुरलाई पक्राउ गरेर अनुसन्धान सुरु गरिसकेको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक आज बस्दैछ। संसदीय दलको कार्यालय सिंहदरबारमा बैठक साँझ 5 बजे बस्ने सचेतक निशा डाङ्गीले जानकारी दिनुभयो। संसदको काम कारवाहीमा पार्टीको भूमिका र उपस्थिति अझ प्रभावकारी बनाउन बैठक बस्न लागिएको उनले बताएकी छिन्। यस्तै संसदमा प्रस्तुत विधेयकहरूमाथि पार्टीको साझा धारणा बनाउने विषयमा पनि संसदीय दलमा छलफल हुने उनको भनाइ छ। पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादन बारे पनि छलफल हुनेछ। यसै गरी समसामयिक राजनीतिक विषय उपनिर्वाचनको तयारी बारे पनि छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसद रहेका छन्। पार्टीका तर्फबाट सभापति रवि लामिछाने, उपप्रधान तथा गृहमन्त्री सहित सरकारमा रहेका छन्। उपसभापति डिपी अर्याल, डोल प्रसाद श्रम मन्त्री छन्। उपनेता विराज भक्त श्रेष्ठ, युवा तथा खेलकुद र सांसद सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री रहेकी छिन्। त्यस्तै दर्शकबिन निर्वाचन आयोगले सार्वजनिक गरेको उपनिर्वाचन कार्यसूची अनुसार आज उम्मेदवारीको विरोधमा उजुरी दिन सकिनेछ। आयोगका अनुसार आज उम्मेदवारीको विरोधमा उजुरी दिने मनोनय पत्र तथा उजुरी उप जाँचबुझ गर्ने र उम्मेदवारहरूको नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। चैत 27 गते उम्मेदवारीको नाम फिर्ता लिने र उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गर्ने तथा उम्मेदवारीहरूलाई चुनाव निर्वाचन चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। आगामी वैशाख 15 गते शनिबारका दिन बिहान 7 देखि साँझ 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने आयोगले जनाएको छ।
आयोगले मतदानमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न आयोग सम्बन्धी सबै मतदाताहरूमा आग्रह समेत गरिएको छ। त्यस्तै दर्शकबिन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपालको खेलकुद जगतमा नयाँ युगको सुरुवात भएको घोषणा गरेका छन्। 14 जितपुर सिमरा गोल्ड कप 2079 को उद्घाटन कार्यक्रममा बोल्दै खेलकुद मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रलाई सफल बनाउन सबैलाई आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह गरेका छन्। खेलकुद क्षेत्रलाई सफल बनाउन 30 वर्षदेखिका व्यतिथिहरूलाई सफा गर्दै सम्भावनाहरूलाई खोज्नुपर्ने मन्त्री श्रेष्ठले भने खेलकुदलाई अब व्यावसायिक बनाउँदै लैजान विश्वविद्यालयसँग नै सम्झौता गरेर अगाडि बढ्ने तयारी भइरहेको छ। मन्त्री श्रेष्ठले प्रक्रिया पुर्याएर निर्णय गरेर ल्याइएका सिमरा रङ्गशालाको अधुरो निर्माण कार्य सम्पन्न गर्न चालु आर्थिक वर्षमै आर्थिक सहयोग गर्न आफू तयार भएको बताएका छन्। यो बजेटमा सिमराको स्टेडियमलाई दीर्घकालीन योजनामा राख्न हामी साथ दिन तयार छौँ। मन्त्री श्रेष्ठले भने गत वर्ष 1,40,00,000 अलिकति पूर्वाधार त बनेको रहेछ, अब त्यसको राम्रोसँग निरन्तरता पायौँ भने यसले 11 राष्ट्रिय खेलकुदलाई समेत होस्ट गर्न सक्ने देखिएकाले बाँकी पूर्वाधार निर्माणको लागि केही बजेट सुनिश्चित गर्नेछौँ। खेलकुद क्षेत्रलाई सफल बनाउन सरकारवाला निकायहरू सबैले आआफ्नो ठाउँबाट जिम्मेवार भएर लाग्न समेत मन्त्री श्रेष्ठले सुझाव दिएका छन्। 3 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा डिफेन्डिङ च्याम्पियन चर्च वाइन्स युनाइटेड त्रिभुवन आर्मी नेपाल पुलिस क्लब फोल्डर्स क्लब र मच्छिन्द्र क्लब गरी ए डिभिजनका 5 टिम सहभागी हुनेछन्। सशस्त्र प्रहरीको विभागीय क्लब एपिएफ मकवानपुर 11 हेटौडा, वीरगन्ज युनाइटेड क्लब वीरगन्ज सिराहाको सहलेस युवा क्लब र आयोजक नव जनजागृति युवा क्लबसहित 10 टिमको सहभागिता रहने आयोजन क्लबका अध्यक्ष रामचन्द्र लामाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सर्लाहीको हरिवन नगरपालिका 11 हरिवन बजारमा रहेको मनकामाना सहकारी संस्थामा आइतबार बिहान आग लागि भएको छ। संस्थाको कार्यालयभित्रबाट धुवाको मुस्लो देखिएपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। अहिले ठुलो सङ्ख्यामा स्थानीय र प्रहरी आगो निभाउन परिचालन भएका छन् भने हरिवन नगरपालिकाको दमकलले आगो निभाउने प्रयास गरिरहेको छ। अहिले पनि आग लागि भइरहेको प्रहरीले जनाएको छ। घटनाको विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन ललितपुरको हात्तीवन स्थित मेटल उद्योगमा आग लागि हुँदा मृत्यु भएका व्यक्तिको शनाखत भएको छ। मृतक काभ्रेको फुम्लु गाउँपालिका सल्लेका 50 वर्षीय राजु ठकुरी भनिने भोज बहादुर पहरी रहेको प्रहरी परिषद ललितपुरका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभयो। ललितपुर महानगरपालिका 23 हात्तीवन स्थित सिमका मेटल कनेक्सन प्रालेमा शुक्रबार बिहान 6 बजे आग लागि भएको थियो। आगो निभाइसकेपछि एक व्यक्ति जलेको अवस्थामा मृतक फेला परेका थिए। उनको शरीर जलेकाले मृतकको शनाखत हुन सकेको थिएन, तर पछि मृतकका आफन्तले शव शनाखत गरेको ललितपुर प्रहरी प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनले आज राजधानी काठमाडौँमा मार्च पास गर्ने भएको छ। सेवानियुक्त सैनिकहरूले राजनीतिक उद्देश्यका लागि सङ्गठित रूपमा सडकमा गर्न लागेको मार्च पास भुरकुटी मण्डप सुनधारा रत्न पार्क पुतली सडक हुँदै पदमोदय स्कुल अगाडि सभामा परिणत हुनेछ। सभालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र अवकाश प्राप्त वरिष्ठ सैनिक अधिकारीहरूले सम्बोधन गर्ने कार्यतालिका रहेको छ।
राप्रपाले भने चैत 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्दै गर्नेछ। त्यस्तै दर्शकबिन अर्थमन्त्री वर्षमान पुन अन्तले वीरगन्ज भन्सार कार्यालयको निरीक्षण भ्रमण गरेका छन्। कर राजस्वको 40% हिस्सा ओगट्दै आएको वीरगन्ज मुलुकको प्रमुख भन्सार नाका हो। पुन अर्थमन्त्री नियुक्त भएको एक महिनामा यो नै पहिलो भन्सार निरीक्षण हो। निरीक्षणपछि भन्सार कार्यालयमा मन्त्री पुनले राजस्व चुहावट नियन्त्रण समितिको बैठक राखे। बैठकमा अर्थ मन्त्रालयका सचिव राजस्व डाक्टर रामप्रसाद घिमिरे, भन्सार विभागका महानिर्देशक ढुक्की प्रसाद निरौला, अन्तर्राष्ट्रिय राजस्व विभागका महानिरीक्षक शिवसन्त पोखरेल, वीरगन्ज भन्सारका प्रमुख बिलाराम पन्थी, बारा पर्सा र रौतहटका प्रमुख जिल्ला अधिकारी तथा प्रहरी र शस्त्र प्रहरी प्रमुख लगायत सहभागी थिए। मन्त्री पुनले चोरी पैठारी नियन्त्रण गरी राजस्व चुहावट नियन्त्रण गर्न सम्बन्ध अधिकारीहरूलाई निर्देशन दिए। चोरी पैठारी नियन्त्रण गर्दा राम्रा र वैध बाटोबाट काम गर्ने व्यवसायीहरूलाई फाइदा पुग्ने र खराब प्राकृतिकहरूबाट दण्डित हुने उनको भनाइ थियो। चालु आर्थिक वर्ष 5-8 महिनामा सकिनै लाग्दा राजस्व सङ्कलनको अवस्था उत्साहजनक रहेको भन्दै उनले सम्बन्धित प्रदेश सरकार तथा स्थानीय तहसँग समन्वय गर्ने र स्थानीयलाई विश्वासमा लिन कर्मचारीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफलमा आफू र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दुई मन्त्रालय र मातहत निकायबीच समन्वयात्मक ढङ्गले काम गर्ने प्रतिबद्धता जनाइएको, राजस्व चुहावट नियन्त्रणबारे समन्वयमा काम गर्ने सहमति भएको उनको भनाइ थियो। भन्सारबाट हुने चोरी निकासी नियन्त्रण गर्दा उद्योगी व्यवसायीहरूलाई त्यसबाट पुग्ने फाइदाबारे अवगत गराउन आग्रह गरे। सीमा क्षेत्रमा चोरी पैठारी रोक्न भन्सार कर्मचारी प्रहरी शस्त्र प्रहरी र स्थानीय जनप्रतिनिधि मिलेर सीमा क्षेत्रका सर्वसाधारणलाई रोजगारी दिने र जनचेतना अभिवृद्धि गर्न सकिने विकल्प मन्त्री पुनले सुझाए। चोरी पैठारीबाट राज्यलाई राजस्व सङ्कलनमा नोक्सान हुने मात्र नभई त्यसबाट प्राप्त हुने इजी मनी नै समाजमा अपराधीलाई उत्साहित गर्ने भएकाले आर्थिक र सामाजिक क्षति घटाउन जसले पनि चोरी पैठारी नियन्त्रण गर्नै पर्नेमा मन्त्री पुनले जोड दिए। चोरी पैठारी नियन्त्रणमा काम गर्न कर्मचारी प्रहरी र शस्त्र प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा कुनै कमी नहुने प्रतिबद्धता उनको थियो।